आया तू मिले दिल खिले और जीने को क्या चाहिए। हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। थैंक यू सो मच। थैंक यू।
बस्नु अगाडि बस्नु अगाडि बस्नु अगाडि बस्नु अगाडि बस्नु गर गर्यो दिदीहरू नै उठ्दा हुन्छ दिदी यसरी गरौँ आइस बधाई छ यहाँलाई सबै मिडियामा स्वागत छ हेलो हेलो उहाँलाई जन्माउने अभिभावकलाई पनि स्वागत गरौँ न धेरै तपाईँहरूको मेहनत हो यो यहाँलाई पनि बधाई छ धेरै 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 यहाँबाटै कुरा सुरु गरौँ न त छोराको यो सफलतालाई कसरी लिनुभएको छ अब आयुष हिजोसम्म मेरो बच्चा थियो अब मैले मेरो भन्न औचित्य हुँदैन अब हाम्रो बच्चा भन्न गयो जब सानोदेखि उसले म्युजिकमा इन्ट्रेस्ट राख्दै जाँदा हामीले जति पनि उसको इन्ट्रेस्ट पुरा गर्दै गर्दै जाँदाखेरि अब त्यहाँबाट स्कुल मोडर्न स्कुलमा भर्ना भएपछि अब यहाँ जति पनि म्युजिक क्लासहरू राख्दै गयो उसले उसको आवश्यकताहरू पुरा गर्दै गयो उसले चाहेकोहरू चाहेको के छ त्यो फलो गर्दै गयो अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073 पहिलो रियालिटी सो सु सुरसाला जुनियर आइडलको विनर पनि बन्न सफल भए त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म सुरसाला मार्फतै पाइयो उहाँ हाम्रो सुरसालाको टोकाको अमृत छेत्रीजीलाई धेरै धेरै धन्यवाद र मोडर्नको हाम्रो सरहरूलाई धेरै धन्यवाद किनकि हाम्रो छेत्री सर हुनुहुन्छ सँगै हुनुहुन्छ नमस्ते यहाँलाई पनि धेरै धेरै उहाँको पनि धेरै दिन छ अब यस्तै देनहरू भन्दाखेरि धेरै अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट माया साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए अब त्यो सारेगामापा इक्जाम्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म अहिले त्यो ठाउँमा पुग्दा यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दैछन् पुगे पनि छैनन् अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला अब बाबुको अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई धेरै सहयोग मिलेको छ हामी धेरै गौरवान छौँ हुनु पनि पर्छ तपाईँ अलिक पछाडि हुनुभयो थोरै अगाडि आउनु मिल्छ तपाईँका खुसीका शब्द सुन्न मन लाग्यो तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलतामा सबैलाई नमस्कार भन्न चाहन्छु र जसरी बाबुलाई लिएर सुरसला होइन एउटा सुरसलाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन नेपालको एउटा सुरसला विनरमा गएको थियो बाबु र त्यसको साथसाथै चाहिँ सारेगामापाले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव पाएको थियो त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10 बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए त्यसमध्ये पनि अब एक त हाम्रो यहीँ अधिश्री कसबालमा पनि जानुभएको थियो सजल महाजन सरबर ममता गुरुङ लगायत हामी 10-12 हामी टिमै गएका थियौँ त्यस टिममध्ये पनि 2 बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो र जस्तै आयुष केसी र कीर्तमाचार्य र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ अब बाबु धेरै राम्रो गाउँथ्यो बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो बाबुको भोकल एकदम बसिसकेको थियो त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन सफल भए र यसमा पनि म धेरै खुसी छु जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन सबै राम्रो कमेन्ट बाबुको एकदम सबै राम्रो कमेन्ट हुन्छ तपाईँ रोइदिइहाल्नु हजुर होइन त्यसमा त अब यस्तो थियो त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्डै 1 खाना खाएको थिएन बाबुले अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थियो मम सक्दिनँ कि होइन अब सबै बच्चाहरू ट्यालेन्ट छन् उसको स्वर बसिसकेको थियो अनि उहाँ
बाबुले गएर जुन जुरीहरूलाई गएर सोधेँ बाबुले म्याम मेरो त गला बसेको छ म कसरी गाउनु होला. अब उहाँले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन, राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुले हौसला मिल्यो. र मैले पनि बाबुलाई भने आयुष तिमी नहार त तिमीले 100 आफ्नो दिनैपर्छ. हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ, तिमी हिम्मत नहार तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ. र नभन्दै त्यो सो एकदम राम्रो भयो. जुरीहरू सबजना आएर उचालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो. त्यो भएको कारणले मलाई अलिकति खुसीको पनि जब जब 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो, आमाको मन थामिँदैन थियो है. जति एपिसोड नै रुनु भयो खुसीको आँसु थियो कि त्यो आँसु भन्नुपर्छ सर, किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ. सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ. हाम्रो नेपाली बच्चाहरू हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ. र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु. अब चाहिँ छोराको कुरा सुनौँ ल, एकछिन उहाँको अनुभव सुनौँ. एकदमै धेरै छन् मैला सम्हाल्न गाह्रो भइसक्यो बुमहरू होइन, सो कसो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स? तपाईँ चौथो भएर आउनुभयो, प्रीतमजी तेस्रो हुनुभएको छ होइन, तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन, कसो रह्यो यात्रा? हजुर, सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु कि मलाई एकदम धेरै कुरा सिक्न मिल्यो. र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो. र अडिसनमा मैले चाहिँ आफूमै तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनु भएको गीत, त्यो गीत पनि राम्रो भएको थियो. त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ, मलाई सिल्भर मेडल मिल्यो. र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ, त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो, म सेलेक्ट भएँ. हुँदै गर्दा म टप 15 पुगेँ हजुरको मायाले गर्दा, साथ सपोर्टले गर्दा. र टप 15 टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो. फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो. र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ. र म त्यही पनि खुसी छु म फोर्थ भएँ र मेरो साथी प्रीतम थर्ड भयो, म एकदमै खुसी छु. र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लाग्यो. यति धेरै साथ छ होइन तपाईँलाई नेपालीको, नेपालमा रहने नेपालीवासीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँ एकदमै ठुलो फ्यान फलोअर्स कमाउनु भएको छ होइन, उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भन्ने जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला. र मेरो कमी कमजोरी केही जसले लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु. अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन, उहाँहरूको नजरमा एकैछिन सुनौँ न. अब आयुष दा होइन, अमित सर अगाडि फर्स्ट उहाँ पनि हुनु. अब सुरशाला म्युजिक एकाडेमीले नेपालमै बाल रियालिटी सो फर्स्ट टाइम नेपालमा गर्दाखेरि हामीले त्यही प्रतिभा बुझेरै हामी गयौँ. विद्यालयका 6 विद्यार्थीहरू लिएर गएका थियौँ यही भएका प्रतिभालाई फुलाउन फुलाउनलाई. आज जुन रूपमा हामी सम्पूर्ण शिक्षक सुरशाला म्युजिक एकाडेमी मोडर्न स्कुल मात्रै नभइकन सम्पूर्ण हामी नेपालमा रहेका विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक दर्शक श्रोताहरूको माया ममता र हौसलाले आज बाबु यति सानो उमेरमै यहाँसम्म पुग्न सफल भएको जस्तो लाग्छ. यो हाम्रो देशको लागि, यो साङ्गीतिक इतिहासको लागि. हिजोका दिनमा उदित नारायण झाले बलिउडमा गएर जुन एउटा स्थान देखाउनु भएको थियो नेपालीको तर्फबाट, बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो. हिजो हामी हौसलाका साथ 10 बच्चाहरू लिएर सुरशाला म्युजिक एकाडेमी अमृत छेत्री सर म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ. आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ. त्यसको लागि प्रीतम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद बधाई. र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना. ठिक छ, तपाईँको स्कुलबाट अझ बढी यस्ता प्रतिभाहरू जन्मिने शुभकामना. अर्को सेसनमा उहाँ जस्तै अरू धेरै जन्मेछ कखरा सिकाउनुहुन्छ. गुरु भनेको यहाँ अब हरेक क्षेत्रबाट गुरुहरू हुनुहुन्छ, त्यस कारण विशेष गरी प्रथम पाइलट टेकाउने चाहिँ उहाँ नै हो, उहाँलाई भन्नु. सम्पूर्ण साथीभाइहरू नमस्ते, म छेत्री स्कुल हुँ.
पहिलाबाट अब विशेष गरी कसरी आयुष आयो आयुष आयुष कसरी भेटियो भन्ने विशेष अहिले मलाई चाहिँ सोधिराख्नु भएको छ. अहिले जस्तै हाम्रो मोडर्न स्कुलमा आयुष बाबु पढ्नु आउनु भएको छ अनि त्यहाँ अब मैले म्युजिकको डिपार्ट हेर्ने यहाँ सरहरू हुन्छ अनि त्यहाँ धेरै छन् सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू तर कसैको टक्कै क्लिक भयो भने कहाँ पुगिँदो रहेछ यो कुरो पनि अचम्म लाग्यो. अनि पहिला मैले यसो क्लासमा सुनेको बाबुको आवाज राम्रो खाने मैले चिटमा लेखेर तपाईँको प्यारेन्ट्स कहाँ छ भनेको बुवा बाहिर छ आमा चाहिँ घरमा छ भन्दै बाबुले होइन यो नम्बरमा कल गर्नु लाउनु भयो अनि त्यो पटक तिन खेप चल्दा चाहिँ म्यामले फोन गरेर आइपुग्नु भयो अनि त्यो बिचमा स्कुलमै आउनुभयो अनि त्यहाँ बसेर ल बाबुको चाहिँ तपाईँले साइन्स पढाउनु डक्टर पढाउनु भयो भने यो फलप हुन्छ म्युजिक पढाउनु सम्भावना छ त्यही पनि ग्यारेन्टी त हुनु सक्दैन नि त तपाईँले त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ. अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलकै उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो त्यही बेला होइन आयुषलाई भेटेँ अनि आयुष अधि यता पनि राम्रो हुनुहुन्छ है हाम्रो अधि बाबु त्यस्तै अरू पनि हुनुहुन्छ अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृत सरको सुरशालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ अनि म गएँ हाम्रो शशी म्याम हुनुहुन्छ शशी म्यामसित शशी म्याम हुनुहुन्छ उहाँसित कुरा हुँदा शशी म्यामसित कुरा ल फर्म बटुल्नु लिनु जाउँ भने म गएँ अमृत सरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो राम्रो छ भने लिएर आउनुहोस् नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन धेरै भइसक्यो मान्छे पार्टिसिपेट भन्नुभयो ल ठिक छ टप टेनसम्म चाहिँ पढ्नु सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भनेको थिएँ फर्ममै अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै यसमा गुरुको मात्रै हात छैन आज सुरसाराको मात्रै हात छैन उहाँको बुवा आमाको मात्रै हात छैन सम्पूर्ण नेपालीको हात छ यो अब सम्पूर्णको अब गुरुको पनि रहेन स्कुलको पनि रहेन यता प्यारेन्ट्सको पनि रहेन सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो यसलाई अगाडि बढाउनु पऱ्यो होइन कलाकार अगाडि बढिसक्नु भयो होइन यहाँलाई धेरै धेरै धन्यवाद. अब आयुषको साथीलाई अगाडि ल्याउँ मैदानमा उतार. इतनी हंसी कोई नहीं इतनी हंसी कोई नहीं हुस्न दोनों जहां का एक तुझ में सिमट के आया तू मिले दिल खिले और जीने को क्या चाहिए हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए. थैंक यू सो मच. थैंक यू. Thank you.